पञ्चली मिडिया खबरमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिलेको राजनीतिक घटनाक्रमको बारेमा आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब अहिले देशको राजनीति विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको राजनीति असाध्यै तरल अवस्थामा अगाडि बढिरहेको छ र सरकार र पार्टीका अध्यक्ष कमरेड केपी ओलीले पार्टीको विधि पद्धति प्रक्रियाभन्दा बाहिर गएर जो निर्णय गरिराख्नु भएको छ यसले देशलाई अब अन्धकारको डेलतर्फ धकल्दैछ भन्ने कुरा अब हामीलाई अनुभूति भइरहेको छ। त्यसैले जसरी नेकपालाई नेपाली जनताले 2/3 बहुमत दिएर सरकारको जनताको नेतृत्व गर्न भनेर दिए, त्यो अपेक्षा जनताको पुरा हुन सकेन। त्यसैले उहाँले यो सरकार मेरै सरकार हो भन्ने खालको, नेकपाको सरकार होइन कमरेड केपी ओलीकै सरकार हो भन्ने खालको अनुभूत जनतालाई गराउनु भएको छ। उहाँले पार्टीका कुनै पनि विधि पद्धति सरकारको नर्म्स कुनै पनि प्रणाली उहाँले चाहिँ गर्नुहुन्न। वेस्टमिन्स्टर प्रणालीमा चलेको अहिलेको जो सिस्टम अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि उहाँलाई करिब मन्त्री परिषदको निर्णयबाट उहाँले खारेज गरिसक्नु भएको छ। यसबाट के प्रश्न हुन्छ भने कि वास्तवमा उहाँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउने पक्षमा हुनुहुन्न होइन। त्यसैले निरङ्कुशताको अभ्यास जसरी हिजो राजा महाराजाले जुन खालको अभ्यासको प्रक्रियामा लिएर गएका थिए त्यो खालको अभ्यास चाहिँ कमरेड केपी ओलीले गरिराख्नु भएको छ। त्यस हुनाले अहिलेको पार्टीभित्रको लडाइँ, पार्टीभित्रको सङ्घर्ष भनेको विचारधाराको सङ्घर्ष हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने वा यसको विघटन गर्ने। अर्को नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको मार्क्सवादी लेनिनवादको विचारधाराको आधारबाट अब समाजवाद उन्मुख जनताको जनवाद हुँदै अगाडि बढ्ने वा यसलाई विघटन गर्ने, यो विचारधाराकै लडाइँ हो, विधिको पद्धतिकै लडाइँ हो। त्यसैले यसलाई विषयान्तर गर्नको लागि कमरेड केपी ओलीले यो चाहिँ पद प्रतिष्ठाको भागभण्डाको लडाइँ भनेर जुन बाहिर विषयान्तर गर्ने कोसिस गर्नुभएको छ, यसले देशलाई आसन्न सङ्कटको दिशामा लिएर गइरहेको छ। सम्भवतः हामी के चाहन्छौँ भने पार्टी एकताको रक्षा होस्, नेपाल कम्युनिस्ट पार्टीको एकताको रक्षा गर्नुपर्छ र यो पार्टी विभाजित हुनुहुन्न। तर केपी ओलीले एमाले पार्टी दर्ता गरिसक्नु भएको छ, उहाँले पार्टीलाई विभाजनको दिशामा लाँदै हुनुहुन्छ। हामी के चाहन्छौँ भने नेकपा फुट्दैन, नेकपालाई फुट्न दिनु हुँदैन र नेपाली जनताले नेकपासँग अब 2006 सालदेखि आजसम्म नेपाली कम्युनिस्ट आन्दोलनमा जनताले जुन विश्वास दिँदै आए अझै पनि त्यो जनताको विश्वास छँदैछ। त्यस हुनाले हामी के चाहन्छौँ भन्दाखेरि जनताको त्यो विश्वास नटुटोस् भन्नको लागि हामी जनतामा अब अहिलेका पार्टीभित्रका समस्या लिएर हामी जानेछौँ। यो समस्याभित्रको हामी आज यो छलफल गर्दैछौँ। त्यसैले स्वाभाविक रूपमा एउटा जीवित पार्टीभित्र समस्याहरू हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्, यसलाई हल गर्ने विधि हुन्छन्, प्रक्रिया हुन्छन्। त्यसैले एकता सङ्घर्ष रूपान्तरण नयाँ आधार नयाँ एकताको साथमा पार्टी अगाडि बढ्छ। तर चाहिँ अहिले पार्टीभित्रको समस्यालाई निषेधात्मक ढङ्गले पार्टीको अब आफूलाई अध्यक्ष भन्ने कमरेड केपी ओलीले पार्टीको बैठकमा नजाने र आदेशात्मक ढङ्गले पार्टी चलाउने, आदेशात्मक ढङ्गले चाहिँ सरकार चलाउने खालको जुन प्रणालीको विकास गर्नुभएको छ, वास्तवमा यसले चाहिँ न यो पार्टी बच्छ न कम्युनिस्ट पार्टी को सरकार भनेर चाहिँ जनताले अब अनुभूत गर्ने स्थिति हुनसक्छ। त्यसैले गर्दाखेरि अब कम्युनिस्ट आन्दोलनमा के देखिन्छ भन्दाखेरि पूर्व सोभियत सङ्घको पार्टीको महासचिवले सोभियत सङ्घ विघटन गरे, पार्टी पनि विघटन गरे, यस्तो खालको घटना पनि छ। त्यसैले अहिलेको नेकपाको सरकारको नेतृत्व गरिरहेको कमरेड केपी ओली जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले नेकपालाई विघटनको दिशातर्फ लगिराख्नु भएको छ। हामी के चाहन्छौँ भने नेकपा विघटित हुनु हुँदैन, नेकपालाई अब एकदिका बनाएर अगाडि बढाउनुपर्छ। विशेष गरी विचारको आधारबाट मिल्नको लागि मिलेर कुनै अर्थ राख्दैन, मिल्नको लागि मिल्नुको कम्युनिस्ट पार्टीमा कुनै अर्थ राख्दैन, भागभण्डाको लागि मिल्नुको कुनै अर्थ हुँदैन। त्यसैले गर्दाखेरि विचारको रक्षा गर्नको लागि जनताले दिएको म्यान्डेटको रक्षा गर्नको लागि, आन्दोलनको रक्षा गर्नको लागि र एजेन्डाको रक्षा गर्नको लागि चाहिँ मिल्नेको विकल्प छैन। तर उहाँले जनआन्दोलन, मधेसी आन्दोलन, आदिवासी जनजाति आन्दोलनले अगाडि सारेको अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विचारलाई यो प्राविधिक हिसाबले चाहिँ यो चाहिँ देशलाई एउटा शान्ति प्रक्रियामा लानको लागि मात्रै अब बाध्यात्मक अवस्थामा स्वीकार गरेको भनेर जो बाहिर भन्नुभयो र मन्त्री परिषदको बैठकबाट निर्णय गर्नुभयो। अहिले सरकारी कामकाजमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले हटाइसकेको छ। यसबाट प्रश्न हुन्छ कि वास्तवमा उहाँ अहिले यो लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा, गणतन्त्रलाई सुदृढ गर्ने पक्षमा, सङ्घीयताको पक्षमा हुनु न, उहाँ सङ्घीयताको विरोधी हुँ भन्ने कुरो प्रश्न उहाँले देखाइसक्नु भएको छ। त्यसैले उहाँको अहिले अभ्यास भनेको उहाँ हिँड्ने बाटो भनेको निरङ्कुशताको बाटो हो, अब गणतन्त्र विरोधी बाटो हो, संहिता विरोधी बाटो हो। हामी के चाहन्छौँ भने कि देशलाई जनताको बलिदानबाट प्राप्त जो अधिकार छ त्यो अधिकार रक्षा गर्नका लागि हामी अन्तिमसम्म नेकपालाई अब त्यो दिशामा अगाडि बढाउने प्रयत्न गर्नेछौँ।
दुर्घटनाको दिशामा चाहिँ हामीले देशलाई लान दिने छैनौँ। केपी ओलीको हर्क जेसुकै भए पनि पार्टीको ठुलो हिस्सा, नेकपाको ठुलो पङ्क्ति अब अहिले यो एजेन्डाको रक्षा गर्ने पक्षमा, विधिको रक्षा गर्ने पक्षमा र विचारको रक्षा गर्ने पक्षमा छ। त्यसो हुनाले चाहिँ हामी अब समाजवादी दिशामा अगाडि बढ्नको लागि अहिले त्यसको आधारशिला खडा गर्नको निमित्त नेकपालाई हामी एकदिक्क बनाएर अगाडि बढाउने प्रयत्न गर्नेछौँ भन्ने मलाई लागेको छ। हस्त धन्यवाद।